कसरी गर्नु पर्यो, यो चेस्टलाई इम्प्रुभ गर्नु पर्यो, एप्स निकाल्नु पर्यो हैन। सो अब हामी एकदम बेस लेभलदेखि बिगिनरदेखि हैन हामी 60 डे च्यालेन्ज गर्छौँ। यो हाम्रो डेज रहेको छ 1। सो फर्स्ट एक्सर्साइज गर्छौँ है, एकदम नर्मल पुसअप, हातले यतिमा राख्ने अनि घोडाले यति ल गर्ने, घोडाले ल गर्ने। त्यसपछि टेक्ने केही पछ्याउने कुरा छ भने तल पछ्याएर हैन ओछ्याएर गरेको राम्रो, नत्र यो घोडामा घोचिन्छ। सो अब हामी एक्सर्साइजतिर लागौँ। अनि फर्स्टमा हामी 10-10 चोटिको 3 रेपिटेसन गर्छौँ हैन, 3 सेट। अब ल हामी गरौँ। हातले यतिमा राख्ने, क्यामेरामा अलि देखेन त्यही भएर म पछाडि जान्छु। हातले यतिमा राख्ने अनि घोडालाई यतिमा ल गर्ने, टेक्ने। ल अब नर्मलै गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10। हाम्रो 10 चोटि भइसक्यो। अब म अर्को साइड हैन घुमेर गर्छु, हजुरहरूले सबै प्रश्न देख्छु भनेर। ल अब म नेक्स्ट साइड घुमिसकेँ। फेरि त्यही हो, हात त्यतिमै राख्ने, घोडाले ल गर्ने, ध्यान गर्ने, टेक्ने अनि हातले अगाडि पुस गर्ने। अब चेस्टमा ल हामी फेरि गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। ल हाम्रो 2 चोटि भयो, अझै 1 चोटि बाँकी छ है हैन। ल फेरि अब हामी गर्छौँ। रेडी, लेट्स गो। 1 2 3 4 5 6 7 8 9 10। ल अब हाम्रो यो पनि कम्प्लिट भइसक्यो। अब 10 सेकेन्ड 15 सेकेन्ड जति रेस्ट गर्ने हैन। रेस्ट गर्नु पर्यो नि त, थाकिहाल्छ नि हैन। सो गाइस 10 मिनट 15 मिनट जति रेस्ट गर्नु पर्यो मजाले। हाम्रो नेक्स्ट एक्सर्साइज रहेको छ हैन, त्यही हो नेक्स्ट एक्सर्साइज भनेको हाम्रो यतिमा 2टा इँटा छ भने इँटा राख्ने, टक्क इँटा राखेपछि हैन त्यही बेस लेभलदेखि हो। घोडाले त्यतिकै ल गर्ने, ब्यान्ड गर्ने, घोडाले यतिमा ब्यान्ड गर्ने, यो यतिमा गर्ने। 1 2 3 4 5 6 7 8 सो हाम्रो 1 रेपिटेसन कम्प्लिट भयो। अब नेक्स्ट 2 चोटि बाँकी छ गर्नलाई, 2 रेपिटेसन 2 रेपिटेसन। सो म यतातिर घुमेर गर्छु, के प्रश्न देखिन्छ हजुरहरूले देख्नु हैन। 1 2 3 4 5 6
अझै 1 रिपिटेसन बाँकी छ होइन। यो हाम्रो कम्प्लिट भएपछि होइन 10 मिनट के अरे 10 सेकेन्ड 15 सेकेन्ड जति रेस्ट गर्ने होइन, अनि बल हाल्नुपर्छ। ओके सो गाइस स्टार्ट गर्छौँ। यो लास्ट हो। 1 2 3 ल हाम्रो यो रेपिटेसन पनि कम्प्लिट भयो। हेर्न सक्नुहुन्छ चेस्ट पम्प भएको छ पुरै। अनि त्यसपछि हाम्रो अब डायमन्ड पुसअप हुन्छ है। डायमन्ड पुसअप स्पेसली हाम्रो यो चेस्टलाई हुन्छ नि, अप्पर चेस्टलाई र मिडल चेस्टलाई टार्गेट गर्छ र ब्याक जुन हुन्छ नि, ब्याक यो पछाडिको त्यसलाई पनि सेप दिन्छ। डायमन्ड पुसअप हामीलाई हाल्नै पर्छ पम्प गर्नको लागि चेस्टलाई। डायमन्ड पुसअप एकदम हेल्पफुल हुन्छ होइन हाम्रो चेस्टको लागि, पम्प गर्नको लागि। सो हामी नर्मली अब त्यतिमै हो भने 3 रेपिटेसन हान्ने हो। यतिकै हातले सेप बनाउने डायमन्ड जस्तो, अनि घोडालाई यतिकै टेक्ने हो। यो बेस लेभल हो, पछि हामी एडभान्स लेभल गर्दै गरौँ न। 1 2 3 4 5 6 7 8 9 10। ल हाम्रो 10चोटि भइसक्यो। अब म अर्को साइडबाट गर्छु, हजुरहरूले फर्स्ट देखोस् भनेर। फर्स्ट देखोस् भनेर अब म अर्को साइडमा घुमिसकेको छु। फेरि हामी हाल्छौँ होइन डायमन्ड पुसअप। हातले त्यतिकै राख्ने डायमन्ड सेपमा बनाएर सुरु गरौँ है। 1 2 3 4 5 6 7 8 9 10। ल अब लास्ट हाम्रो रेपिटेसन अझै हो, त्यसमा कम्प्लिट गर्छौँ अब हामी। ओके अब एकछिनसम्म लग्छौँ। हाम्रो 60 डे च्यालेन्ज छ होइन। अनि हाम्रो 60 डे कम्प्लिट भइसकेपछि त्यसपछि हामी एक क्यालिस्थोनिक्स गर्नेछौँ होइन। क्यालिस्थोनिक्सहरूको मसल अप, बेस लेभलदेखि मसल अप होइन। त्यसपछि हामी ह्युमन फ्लाइ, एयर वर्क, फ्रन्ट लिभर, ब्याक लिभर त्यो गर्नेछौँ है। सो फर्स्टमा त हामीलाई स्ट्यामिना बुस्ट गर्नु पऱ्यो आफूलाई, एन्ड चेस्टहरूलाई हल्का पम्प गर्नु पऱ्यो होइन। त्यति गर्नको लागि सो यो बेस लेभल हो। सो तपाईँहरूलाई यतिको चाहियो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, अनि बेल आइकनमा गएर त्यो घन्टीलाई पनि अलमा राखिदिनु होला कि मेरो भिडियो नयाँ भिडियोहरू तपाईँहरूसम्म समक्ष पुगोस् भनेर। ल अब हाम्रो 1 रेपिटेसन अझै बाँकी छ, हामी त्यसले कम्प्लिट गर्छौँ अनि हाम्रो एक्सर्साइज आजको सकिन्छ। फेरि हातलाई हामी यतिमा राख्छौँ। 1 2 3 4 5 7 8
ल हाम्रो कम्प्लिट भयो। अब हेर्न सक्नुहुन्छ मेरो चेस्ट कस्तो बुस्ट भयो होइन। हामीले जिम जानु पर्दैन, घरमै यतिको बनाउन सकिन्छ। म अहिलेसम्म जिम गएको छैन, यतिकै एक्सर्साइज गरे